दर्शकवृन्द हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित हामी भइसकेका छौँ। आउनुहोस् कथा प्रसङ्गलाई सुरुवात गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ त्रयोविंशोऽध्यायः। कुमारजीले आज्ञा गर्नुहुन्थे अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घरमा पुगेर मेरो घरमा सप्तऋषिहरू आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु, यस्तो प्रकारको वचन बोलिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडो उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भने चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै मैले बेचिसकेको थिएँ। हजुरले मेरो घरमा सप्तर्षि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो प्रकारको आश्चर्य भएको हो कि भनेर लाज मानेर हजुर अत्यन्त धन्य हुनुहुन्छ। त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भने आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्छु भनेको म पापिनीको हातको पान खानु पर्ला भनेर हिँडेछन्। मलाई धिक्कार छ, म त धिक्कार रहेछु भनेर अत्यन्त विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भने पिरुका उठाउँदा उनीहरूले छाडेर गएका 7वटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाइसकेपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटेर स्नान गरेर पवित्र भएर एकभक्त रहेर एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात प्रनासाथ कथा सुन्ने, घरमा कोही नहुनाले आफ्ना खाट चर्खा उइँटा धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लागे र बिछौना उइँटा चरखा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर भन्दछन्, हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनेर यस्तो प्रकारको वचन सोधिसके पछाडि अनि गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनेर
उपदेश दिएर गएका हुनाले सोही व्रत गरे श्री स्वस्थानी परमेश्वरीको कथालाई मैले वाचन गरेकी हुँ, मैले कथा भनेकी हुँ। व्यर्थैमा कराएकी होइन, मलाई कुनै रोग पनि लागेको छैन, म बहुलाएकी पनि छैन, सुन्ने कोही नभएको हुनाले ओछ्यान चर्खा उइटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनेर गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लागेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन। नगिचै पाइन लाग्यो, गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिनमा सम्पूर्ण प्रकारका सामग्रीहरू तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्य पात्र ल्याई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुका रूप भएर डम्बरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति प्रदान गरेर परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त नभएकी श्रेष्ठ स्थिति संहार स्वरूप भएकी यस्ती हे श्री स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार। यसरी महादेवको पनि स्तुति गरेर अर्घ्य दिन र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनेर परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराज टुप्लुक्क आइपुगे र बाहिरबाट भन्दछन्, हे माताजी भनेर डाके। गोमाले आफ्नो छोरोको बोली चिनेर झट्ट उठेर बाहिर आएर ढोका खोली भित्र लगिन्। अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तिम्रा पिताको के खबर छ? अनि नवराजले भन्दछन्, हे माताजी, भिक्षा माग्न गएका मेरा पिताजी गंगा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफूल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँची लडेर उनी मृत्यु भएछ। उनको त्यही नै देह त्याग भएछ। मलाई त्यही बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरे, हाडखोड रहेछ। त्यो बटुलेर गंगा नदीमा प्रवाह गरे। अनि दशगात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःखलाई सम्झेर त्यसै कसरी जाउँ भनी शहरमा गएर राजाको सेवा गरे। जब उनले केही द्रव्य दिएर घरमा आइपुगे, यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भएर निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको वृद्धसँग विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कहाँ गयो? हे नाथ, तिमी जहाँ गयो मलाई पनि उही लैजाऊ। तिमी बिना म यो जीवनलाई कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेतना आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भन्दछन्, हे माताजी, अब शोक नगर्नुहोस्, किनकि यो अनित्य संसारको नियम नै यही छ। जन्मिसके पछाडि नमर्ने यो संसारमा को नै छ र? एक दिन सबैले मर्नु पर्दछ। अतः हजुरले मेरो मुख हेर्नु पर्दछ। हजुरकी बुहारी कहाँ छ? यतिका दिनसम्म हजुरहरू कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध पनि आइरहेको छ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यस्तो प्रकारको नवराजले भनेको त्यो वचनलाई सुनेर गोमाले केही धैर्य धारण गरेर भन्दछिन्, हे नवराज, थाकेर आएको छौ, भोक पनि लाग्यो होला। पहिले खानेकुरा खाऊ भनेर खानेकुरा दिइन्। खाना खाइसकेपछि, हे पुत्र, तिम्री स्त्री चन्द्रावती माइत गएकी छन्। हजुरका छोरा आइसकेपछि डाक्न पठाउनु भनेर गएकी थिइन्। म तिमीलाई सम्झेर दुःखका दिनहरू बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आएर मेरो कष्टलाई देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनेर उपदेश दिए।
र उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै घरमा आइपुगोस् र मेरो सम्पूर्ण प्रकारको कष्टलाई एवं दरिद्रता नाश होस् भनेर उसै श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिए। मेरो आज मनोरथ पूर्ण भयो। अब तिमीलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्तिको प्राप्ति गरेर अन्त्यमा मुक्ति समेत मिल्नेछ भनेर सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि बिहानको समय भयो र नवराजले भन्दछन्, हे माताजी, म गङ्गाजीमा म गण्डकीमा गएर स्नान गरेर आउँछु, गङ्गा स्नान गरेर आउँछु भनेर उनी गङ्गातिर गए। अनि गण्डकी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरि र हर भगवान प्रकट भएर भन्नुहुन्छ, हे नवराज, तिम्री माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी अत्यन्त प्रसन्न भयौँ। लौ वरदान ल्याऊ, सुन। यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य नाम गरेको देश छ। त्यहाँ कोही पनि राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर राजा रोज्न लगाएका छन्। तिमी त्यहाँ जानु, हामी पनि त्यस हात्तीमा प्रवेश गरेर राज्याभिषेक तिमीलाई नै दिलाउनेछौँ, तिमी राजा हुनेछौ भनेर वरदान दिए। हरिहर भगवान प्रकट भई वरदान दिएको सुनेर नवराजले हरिहर भगवानको स्तुति गर्न लागे। यौतौ शङ्ख कपाल भूषित करो, मालास्थि मालाधरो, देवौ द्वारवती श्मशान निलयौ, नागारिगो वाहनौ, द्वित्र्यक्षौ बलिदक्ष यज्ञमथनौ, श्रीशैलजा वल्लभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। हे हरिहर, हातमा शङ्ख र कपाल खोपडी लिने, वनमाला र अस्थिमालालाई धारण गर्ने, दिव्य रूप भएका, श्मशान र द्वारकामा बस्ने, वृषभ अर्थात् साँढे र गरुड वाहन हुने, 3 नेत्र र 2 नेत्र भएका, बलि र दक्षको यज्ञलाई मन्थन गर्ने, श्रीवत्स र गङ्गाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरूलाई मेरा समस्त प्रकारका पापहरू नाश गरिदिनुहोस् भनेर म स्तुति बिन्ती गर्दछु। म माथि दया गरेर आज दर्शन दिनुभयो। म अत्यन्त धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्ट जनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरलाई कोटि कोटि नमस्कार। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसके पछाडि हरिहर भगवान अन्तर्ध्यान हुनुभयो। अनि नवराजले हरिहरको दर्शन पाइसकेपछि सूर्य झैँ तेजिला भएर घरमा पुगे। गोमाले छोरोलाई त्यस्तो प्रकारको तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, तिमी आज अत्यन्त तेजवन्त देखिन्छौ। त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेकी छु। यति आफ्नी माताजीको वचनलाई सुनिसकेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरि र हर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास भन्ने वरदान दिएको सारा प्रकारको वृत्तान्त सुनाइन्। हे माताजी, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भन्ने प्रकारको कुरा सुनाए। यति नवराजले भनेको कुरालाई सुनिसकेपछि गोमा अत्यन्त प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु, लौ ल्याऊ। श्री स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त तिम्रो लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरि र हरको आशीर्वादले लावण्य देशको राजा भए भनेर आशीर्वाद पनि दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसादलाई ग्रहण गरेर त्यो प्रसादलाई खाई माताको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्य नाम गरेको देशतर्फ जान भनी त्यहाँबाट प्रस्थान गरे। जय जय श्री स्कन्द पुराणे केदारखण्डी माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा स्वस्थानी व्रतकृत वर्णनं नाम त्रयोविंशो विश्राम। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अब अन्तिममा पुष्पाञ्जली गरौँ।
हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयेतद्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।